दर्शकबिन यिनै हुन् जसले घरमा काम गरिन्, काम गरेर आफ्नो भएको पैसा बाहिरतिरबाट कमाएको पैसा पनि मालिकनीलाई दिन्, तर मालिकनीले भने पैसा लिएरै फरार। मालिकनीको भित्रको कट्टु समेत धोएकी यी महिलाले यतिखेर आफ्नो पैसा नपाइसके पछाडि यतिखेर पीडित बनेकी छिन्। साथमा गाउँले सबै महिलाहरूलाई ठगेर एक महिला फरार भइसके पछाडि सम्पूर्ण पीडितहरू यतिखेर मिडियामा आइपुगेका छन्। दर्शकबिन, ती महिलाको नाम हामीले भिडियोमा राखिदिएका छौँ, फोटो चाहिँ हामीले नभेटेको कारण यतिखेर उहाँको नाम मात्र खुलाएका छौँ। तपाईँहरू भिडियो राम्रोसँग हेर्नुहोला, पीडितहरूको कुराहरू सुन्नुहोला, साँच्चीकै पीडित हुन् कि होइनन् त तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनुहोला, र तपाईँहरू पनि यस्तै पीडितहरू हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। अब म त के अरे साथीभाइ भन्दै अब कता कताबाट उनीहरूलाई स्वास्थ्य स्वास्थ्यबाट त हिसाब गरेर बोकेको जम्मा के अरे 19,50,000 छ। तर उसलाई चाहिँ मैले कागज के गर्नु हो, एक हप्ता दुई दिन तिन दिन भनेर मागेको त्यो सधैँभरि यत्रो महिना दिन वर्ष दिन भनेर अन्त कसले माग्थ्यो? अनि 19,00,000 कसरी यस्तो भने एक दिन दिएको छैन? अब तँलाई यो यो प्रशान्तिबाट निकालेर दिनु, मलाई म यहाँ यता छिमेकीकोबाट निकालेर दिन्छु भनौँ, त्यहाँ यता कहाँबाट निकालेर दिन्छु भनौँ, त्यसरी सस्ता सस्ताबाट निकालेर म किस्ता तिर्छु भनेर दिएको। अब किस्तै नतिरेपछि समूह जान्छन्, आफूले तिर्नुपर्छ हरजना सहित, त्यस्तो भएको मेरो त। अनि त्यसरी गरेर अब सुन राखेर ककसको साथीभाइ कता कता अदालतमा अब मुद्दा त अदालतमा चाहिँ मिटरे ब्याजमा मन्जु पौडेल र निर्मला तामाङ तामाङलाई लगाइसकेको छ अरे होइन, त्यो जुन के पत्रिका भन्नुभयो है, के पत्रिका परदेश बाणीमा लेखिएको छ। तपाईँको चाहिँ लाग्यो? मेरो र मन्जुको छ अरे कि त्यो पत्रिका कुन हो, त्यो खोजी गरेर चाहिँ त्यहाँ कुरा राख हजुर, परदेशवाडीमा चाहिँ राखेर चाहिँ गर्नुपर्ने भएको छ सर। त्यहाँ त्यो हामीहरूलाई मलाई त्यो गरिदिनुहोस् है सर, कुन चाहिँ के अरे तपाईँहरूको अनि अदालतमा मुद्दा प्रक्रिया भइरहेछ यो विषयमा? छैन, मुद्दा छैन कि, तर मिटारे पैसा भनेर चाहिँ मलाई लागि छ अरे के त्यसले, त्यो उसाले सालमा दिएको हो पैसा मैले होइन उहाँलाई, मेरो घरमा उसले अब घर खर्च यहाँ त्यहाँ भन्नुभयो, कता तिर्नु छ यता त्यता भन्नुभयो, मलाई 15 दिनको लागि दे बहिनी भनेर ऊ चाहिँ बार बार मेरो घरमा धाउनु भयो होइन, कसैले बोकी बोकी धाउनु भयो आउनु भयो, कसैले यसो कोक सोकहरू लिएर आउनुहुन्थ्यो होइन, आएर अनि गरेर बस्नुहुन्थ्यो होइन, त्यसरी बस्नुहुन्थ्यो, त गलेर होला अनि पैसा नपाइन्जेल त्यसो गर्नुभयो होइन। पैसा पाएपछि अनि त्यहाँदेखि मलाई मैले पटक पटक उहाँ थानामा नि लगेँ होइन, थानामा नि लगेँ, थानामा लाँदा पनि अब उसले यति बेला दिन्छु त्यति बेला दिन्छु यति बेला गर्छु भन्ने, अनि सट्टै भागिदिने ऊ चाहिँ, अनि कन्ट्याक्ट दिनु हुने, अनि उसको घरमा गयो भने यता त्यता भन्ने, उहाँ त्यहाँ भन्ने, यस्तै त्यस्तै गर्ने होइन, अल्मलाउने पठाइदिइहाल्ने, अनि त्यस पछाडि भएन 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 होइन, नभएपछि चाहिँ एकजना उहाँको साथीले उसको पैसा चलाएको छ भनेर भन्नुभयो होइन, भन्नुभयो अनि उसलाई म अहिले दिन सक्दिनँ, उहाँ मेरो साथीबाट चाहिँ तिमीले ल्याऊ भनेर एउटा भिडियो बनाउनु भयो होइन, त्यो भिडियो बनाएर चाहिँ अहिले चाहिँ उसले के गरेको रहेछ भने मेरो भिडियो बनाएर होइन, मेरो भिडियो बनाएर मैले उसको पैसा उहाँ मेरो नाम तोकेर ऊ उहाँले चाहिँ अहिले भिडियो बनाएर यसो अब ऊ गर्नुभएको रहेछ, के गर्नुभएको रहेछ अब त्यो बाहिर साथीभाइहरूलाई सेयर गर्नुभएको रहेछ, लास्ट गरिदिनु खोइ किन गरिदिएको हो। अब अनि ऊ चाहिँ यहाँ आएर फेस टु फेस होइन हामीसँग कुरा गर्नु पर्यो होइन, यो व्यवहारहरू मिलाइदिनु पर्यो उसले, अब कसरी हुन्छ के गरेर हुन्छ, ऊ बाहिर बाहिर भुकेर हुँदैन क्या कुकुर जस्तो, आएर गर्नु सक्नु पर्यो उसले यहाँ। मैले त्यो लुगा चाहिँ मैले धेरै गर्मी म सर्न सक्दिनँ, मैले एउटा सेन्डो मात्रै लगाएको थिएँ, त्यो सेन्डोमै उसले चाहिँ भिडियो सेयर गरिदिएको छ,
उसकै घरमा हो, मसँग आउटर थियो, आउटर भुकालेर मैले राखेर मैले त्यस्तो गरेको छु। तर यो साइन उसको मिलेको छैन, खोइ अब यो अब मेरो पैसा फिर्ता गर्नुकै लागि दिएको हो। ब्याङ्कमा गएर जाँदाखेरि साइन मिलेको छैन, उसको यहाँ ब्याङ्कमा एक रुपियाँ पैसा छैन, आठ आना पनि छैन, चार आना पनि छैन भनेर भन्नुभयो। के नाम तपाईँको? मेरो निर्मला बराजुले। तपाईँको चाहिँ के भयो? मेरो त अब उषा दिदीकोमा म काम गर्न जान्थेँ, अहिले चाहिँ पुरा भिडियो बनाएर कहाँ लुक्नुहुन्छ र भिडियो बनाउँदै काम अनि उहाँको काम गर्ने कोही छैन र तपाईँले झुट बोल्नु भएन? झुट बोलेको होइन, उसको बुढाले बाहिर हुनुहुन्छ, छोरा बाहिर हुनुहुन्छ, त्यति जनाले चाहिँ हामीले उसले काम गरेको देखेको हो, लुगा धुको देखेको हो हैन, अनि यो पनि त्यही घरमा बस्दै यो कुरा सकेरुम पनि उसले पनि कहिले पनि देखेको हो कि हैन भन्दैन। यस्तो बिचरा अब दुःख पाएको मान्छेलाई त अब उसले के हुन्छ भनेर त गरेको हो नि त उसले, हैन गरेको हो, गरेको किन त्यसरी झुट बोल्नु भयो? सबैले देखेको छ, सिटीमा आउँथे होइन, उहाँदेखिको मलाई पनि त दिनमा 80 रुपियाँ खर्च हुन्थ्यो, मेरो जाँदा 40 आउँदा 40। के भयो त तपाईँको चाहिँ? मेरो छैन, दिनु भएन, अहिले भागिराख्नु भएको छ, अब लुक्नुहुन्छ, लुकेर भिडियो हालिदिनुहुन्छ, के गरिदिनुहुन्छ, अनि मैले काम गर्ने मान्छे राखेको छैन भन्नुहुन्छ होइन, कसरी काम गर्ने मान्छे राखिनँ भनेर मेरो अगाडि आएर भन्नु होइन, मलाई दिदीलाई मैले यसो भने दिदी के भन्छ मलाई काम गरेको पैसा बरु नदिनु, मैले 22,000 पैसा दिएको दिनु, मैले बदम बेचेर दिएको त दिदीलाई पैसा, तिन हप्ता हप्तामा 1500-2000 मेरो छोरीलाई यति पैसा भएन, उसले के अरूले उसले होइन अब सबैको पैसा चलाएको छुइनँ भन्छ, ना त एउटा गरिब गुर्बले होइन केही हुन्छ, मैले छोरा पार्नुपर्छ, घर चलाउनुपर्छ भनेर उसले गरेको पैसा चाहिँ उसले लाने, यस्तो धरिलाई नछोड्ने, अनि अरूको पैसा चलाएको छुइनँ भनेर उसले भिडियो बनाएर ऊ गर्नु मिल्छ त? लाज हुँदैन उसलाई? सरम हुँदैन? अनि मैले त्यसो भन्दा मैले भने काम गरेको पैसा मलाई थियो, उसले हाम्रो पैसा लगेको थिएन भने ऊ आज हामीलाई बुधबार खानामा चौकीमा चाहिँ उसले होइन म बुधबार आउँछु भनेर कन्ट्याक्ट गरेर बुधबार बोलाइदिनु 12 बजी भनेर उसले कन्ट्याक्ट गरेको रहेछ चौकीमा चाहिँ, चौकीमा गरिसकेपछि ऊ आउनुपर्छ नि त, ऊ चाहिँ किन आएन त? ऊ गलत थियो आएन, उषा कुमारी लिम्बु चाहिँ सम्पर्क बिनै भइसकेपछि चाहिँ अब तपाईँहरूले मिडियामै जानुपर्छ भनेर त्यो लाग्यो, अस्ति आउनुभयो रहेछ, फेरि फरार हुनुभयो होइन, उहाँ यसरी हराएको चाहिँ घरमै नबसेपछि कति भयो तपाईँहरूले खोजी गरेको चाहिँ अरू अरू निकायबाट? उता उसले यता सोल्टाइदियो पैसा उसको साथीतिर होइन, उसको साथीतिर पैसा सोल्टाएपछि अब यताबाट पनि नदिने, यताबाट पनि नदिने, यताबाट पनि नदिने, गोर्खालेर यता पढाउने, उताबाट यता पढाउने, अनि उता माग्नु गयो भने चाहिँ म यसलाई भेटौँ, मैले चलाएकै छुइनँ, म दुधै ठुङ तिर्न सक्दिनँ भनेर भन्यो, अनि त्यो उसको साथीले पनि मेरो घरमा बोलाउँदाखेरि पटक पटक उसले पनि टाइम मागिदियो क्या, उसले जे होस् एउटा जमानी जस्तो हुन खोज्यो होइन, अनि तपाईँले जमानी बस्नुहुन्छ भने दिदी ए आन्टी तपाईँले जमानी बस्नुहुन्छ भने अब तपाईँले तिर्दिनु नि त भन्दाखेरि उसले पनि अब अल्टर गर्ने, एकचोटि चाहिँ म बाइक लिएर म राखिदिन्छु तेरो घरमा, अनि त्यहाँदेखि बाइक लिएर राखिदिन्छु म पछि उकासमा आउँछु भनेर पनि भन्यो, अनि मैले ल्याइदे भनेर पनि मैले भनेको, तर लिएन लास्टमा, बाइक ल्याउन जान्छु भनेर ऊ फरार भयो क्या त्यति बेला पनि। अनि मैले भने बरु मलाई काम गरेको पैसा नदिनु, मलाई बुढाले कराइराख्नु भयो नि त, उसाले लगाएर पैसा दिस् भनेर कराउनु भयो, त्यसो भन्दाखेरि मैले भने उषा दिदी बरु मलाई काम गरेको पैसा नदिनु, मलाई थोत्रा थाम्रा दिनुभएको छ, म त्यही ल्याउँछु, मेरो प्रमाण त्यही छ, बाल्टी साल्टी थोत्रा टेबल सेबल दिनुभएको छ होइन, अनि 3 प्लेट दिनुभएको छ उषा दिदीले, उसको बुढाले विदेशबाट ल्याउनु भएको अरे, त्यस्तो दिएर मलाई गर्नुभयो, मैले भने त्यो सामानको पैसा कटाउनु, काम गरेको पैसा मलाई नदिनु, मेरो पैसा दिनु भन्दाखेरि उषा दिदीले भन्नुभयो बुहारी त्यसो गर्दिनँ म, बिचार तिम्रो पैसा खाने मान्छे त ताप लाग्छ, त्यस्तो गर्दिनँ म, त्यो कुरै नगर, म तिम्रो हिसाब गरी गरी पैसा दिन्छु भन्नुभयो, अनि मैले भने दिदी मेरो कति भइसक्यो भने होइन, मैले टिपेर राखेको छु भन्नुभयो, आज बुहारी 2000 रुपियाँ छोरीलाई देऊ अरे, छोरीसँग पैसा छैन भन्नुभयो, छोरी सुतिरहेको थियो कोठामा, म काम गर्न जाँदा मैले छोरीलाई 2000 दिदीलाई 1000 गरेर दिएँ, हप्ते पछि लगेर दिन्थेँ, उषा दिदीले भन्नुहुन्थ्यो अन्तबाट ल्याऊ बुहारी मेरोमा मलाई देऊ, ब्याङ्कमा राखे जस्तो हुन्छ, तिमीलाई दसैँ आउने बेला मलाई पैसा दिन्छु भन्नुभयो,
त्यति बेला 15 दिन अगाडि कुरा गर म दिन्छु भन्नुभयो, मलाई दिनु भएन। त्यतिकै भेट हुँदैन, अब चाबी त मलाई दिएको थियो, घरको चाबी मलाई जिम्मा दिएको थियो, एउटा चाबी गेटको र माथिको। अनि म के अरे भेट भएन, नभइसकेपछि म माइती गएँ, मेरो माइती धनकुटा हो, टाढा छ, म गएँ, दिदीले भन्नुभयो। पछि फोन भयो, फोन भएपछि बुहारी एक दुई दिन पर्ख, तिमीलाई मेरो बाबुले पैसा हालिदिन्छ, अनि म तिमीलाई उहीँ हालिदिन्छु, तिम्रै नाममा हालिदिन्छु पैसा भनेर 1.5 घन्टा बोल्नु भयो। मैले त भाँडा चाहिँ धुइनँ, म नभएको कुरा गर्दिनँ, मलाई जुठो भाँडा धुन लाउनु भएन, कपडा भिजाइदिनु हुन्थ्यो, म गएर धुन्थेँ, अनि पुछपाछ गर्थेँ, गलैँचाहरू धुने। अब यो दिदीहरू आइराख्नु हुन्थ्यो, यो दिदीलाई नै फकाउँदाखेरि फुलको गमला धरी दिएर पठाउनुहुन्छ, मैले देखेको हो। पैसा लिन आउँदाखेरि फुलको गमलाहरू दिपठाउने, फुलहरू उक्लेर दिपठाउने, त्यसरी टार्थ्यो क्या त्यसले सबै चिनेको। अनि मलाई त्यो दिदीले अब लुगा भिजाइदिनुहुन्छ, अब के भिजाउनुहुन्छ मलाई त थाहा हुन्थेन नि त, होइन, सरफमा भिजाउनुहुन्छ। अब म धुँदै गएँ, धुँदै जाँदाखेरि ब्लडै ब्लड भएको पेन्टी भेटाएँ क्या, मलाई बमिट आउँछ, फेरि अलिकति हेर्न सक्दिनँ, मैले खुट्टाले हामीले चरित्र हत्या गर्नु मन छैन हामीलाई, यो बाध्य भएर हामीले यसरी बोल्नु बाध्य भएर बोलेको हो, होइन। एउटा कुरा बोलाएर राख्छु, होइन, मेरो चाहिँ अब चाहिँ मेरो पनि घरहरू सबै बिग्रिसकेको छ यो कारणले, धेरै कारणले। अब उसले अब यति बेला पैसा दिन्छु त्यति बेला, अहिले मेरो बुढा कन्ट्याक्टमा छैन, मेरो चाहिँ डिभोर्सै हुन लागिसकेको छ, मेरो छोरी दुईवटा काठमाडौँ पढ्छ, होइन, मैले अहिले हरेक कुरा गरेर मैले मेरो छोरीहरूलाई पेल्नु परेको छ, मेरो बुढाले अब प्याट्टै पैसै पठाउँदैन। अब मलाई 15 दिनको लागि भनेर भन्नुभयो, मैले देखाउँदैन उसको छोरालाई, मैले पनि दिएको छु छोरा के अरे अमेरिका जाने बेलामा, होइन, त्यो कुरा ए छोरालाई चाहिँ झिकाउनु पाइन्छ कि पाइँदैन यो कुरा छोराछोरीको अलग हो, त्यो तपाईँको जोसँग अलिअलि भयो त्यसमा मात्रै कुरा हुन्छ, अगाडि प्रमाण देखाएर यसरी आउनु को छ। ल भयो, यतिखेर हामी दमकको नगरपालिका वडा नम्बर 5 छौँ, खास गरी चाहिँ उषा कुमारी लिम्बुले विभिन्न कामको लागि भनेर धेरैलाई पीडित बनाउनु भएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ उहाँहरू प्रमाणसहित, कोहीसँग चेक छ, कोहीले लिखित पनि गर्नुभएको छ, र यहाँ लगभग सबैको प्रमाण रहेछ, यहाँनिर प्रमाणसहित उहाँहरू मिडियामा आउनु भएको छ, र उहाँले गम्भीर आरोप लाउनु भएको थियो यो मिटर ब्याजको पैसा हो भनेर, चाहिँ उहाँले एक खालको प्रेस मिट गर्नुभएको थियो, र यहाँ हेर्दाखेरि चाहिँ यहाँ बुझ्दाखेरि यहाँ कहीँ कतैपल्ट पनि मिटर ब्याज नभएको, उहाँले चाहिँ आफ्नो घरको प्रयोजनको लागि पैसा लगाएको, पारिवारिक उहाँको समस्या मिलाउनको लागि पैसा लगाएको भन्ने चाहिँ यहाँ बुझिएको छ, र सम्बन्धी निकायले पनि उसले कहीँ कतै सम्बन्धी निकायमा गएर केस लाउँदैछ अथवा चाहिने प्रेस मिट गर्दैछ भने उसको ब्याकग्राउन्ड चाहिँ बुझेर उसले पैसा लिएको हो कि होइन, होइन, ऊ पीडित छ कि छैन, कम्तीमा यति चाहिँ सम्बन्धी निकायले बुझेर होइन उहाँको केसलाई उठान गरिदिनु होला। साँच्चीकै यहाँ देख्न सक्नुहुन्छ धेरैजना पीडित हुनुहुन्छ, यतिसम्म कि जुन घरमा काम गर्न बस्नुभयो उहाँलाई पनि पीडित बनाउनु भएको रहेछ, र यो भिडियो हामी उहाँको फोटोसहित सार्वजनिक गर्दैछौँ, र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न आग्रह गर्छु, ताकि यस्ता ठगबाट कहीँ कतै अरू पीडितहरू नहुन्, अरू कहीँ कतैबाट नठगिउन् भन्दै आजको यस बसाइबाट हाम्रो इन्टायर टिम बिदा हुन चाहन्छ। नमस्कार। त्यतिकै बस्नु, त्यतिकै बस्नु, त्यतिकै फोटो, त्यो पेपरहरू खिच्ने क्या, हौ फोटो।